मेरो यो लडाईँ रेणुजीसँग होइन, यो लडाईँ प्रचण्डसँग हो भनेको थिएँ। सत्य पनि त्यही थियो। र अब पनि मलाई मेरो लडाईँमा मलाई उहाँ हुँदा त मलाई आनन्द आउँछ। प्रचण्डसँगै लड्न पाउँदा चाहिँ मलाई चाहिँ गौरवानुभूति हुन्छ। जनताले मलाई पनि देखाएको छ, प्रचण्डजीलाई पनि देखाएको छ। जीवन भनेको सङ्घर्ष रहेछ। यो घात प्रतिघातसँग लड्दै आउनुपर्ने रहेछ। मैले विष पिया थिएँ मेरो पार्टीको निर्देशनमा। मलाई कति पीडा थियो भन्ने त मैलाई थाहा छ। आजकै दिनमा पनि प्रचण्ड त्यतिखेर पनि मलाई बनाउन चाहनुहुन्न थियो। उहाँले बनाएको होइन। क्षतिपूर्ति बापत पार्टीले वाहियात कुरा, यो भ्रम हो। उहाँले आफूले गरेको अपराधलाई ढाक्न खोज्नु भयो होला, तर मलाई बनाउन उहाँ भित्री हृदयदेखि इच्छुक पनि हुनुहुन्न थियो। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। म विषयवस्तुको उठान यो आयोगको खारेजीबाट गर्न चाहन्छु। सरकारले यहाँसँग, अब सरकार त पावरफुल हुन्छ, स्वाभाविकै हो, तर सल्लाह समन्वय गरेर आयोग खारेजी गर्यो कि हठात रूपमा यो आयो? सल्लाह भन्ने सन्दर्भमा त भएन भनौँ। एकपटक गृहमन्त्रीजीसँग भेटघाट भएको थियो। हजुर, यही सन्दर्भमा हाम्रो कामको ब्रिफिङ लिनुभयो। हजुर, होइन, तपाईँहरूले बडा दुःखको यो कोभिडको पहिलो लहरमा पनि कोभिड थियो, अहिले पनि कोभिड छ। बाढी पहिरो अनेक प्रतिकूलताका बावजुद पनि तपाईँहरूले जुन ढङ्गले काम गर्नुभएको रहेछ, म त असाध्यै खुसी भएँ। यो सामान्य उपलब्धि होइन। तपाईँहरूले जुन ढङ्गले काम गर्नुभएको रहेछ भन्नुभयो भन्न एकापट्टि, तर अर्कोपट्टि चाहिँ उहाँले सँगै के पनि जोड्नुभयो भने अहिले हामी नयाँ गठबन्धन सरकार आएको छ। गठबन्धनमा विभिन्न दलहरूको फरक फरक इन्ट्रेस्ट छ र यो आयोगकै सन्दर्भमा पनि दलमा चाहिँ अलि भिन्न खालका विचारहरू छन्। हाम्रै पनि पार्टीको अब देशव्यापी रूपमा सरकार बन्यो, अब हामीले राजनीतिक नियुक्ति पाउँछौँ भनिकन कार्यकर्ताहरूको, मेची महाकाली कार्यकर्ताहरू लिडर्सहरूको घरमा प्रेसर बढिया छ। फलाना फलाना आयोगको मान्छे त्यो अर्को पार्टीको अर्को सरकारले बनाएको हो, तिनीहरूलाई फालिदेऊ, हामीलाई ल्याइदेऊ भन्ने ठाउँको एउटा प्रेसर पनि हामीसँग आएको छ। अरू पार्टीको साथीहरूको पनि अब गठबन्धनमा जिम्मेवारी आइसकेपछि आयोगलाई अर्को ढङ्गले लैजाने खालको सोच चाहिँ बनिया छ। हजुरहरूले मार्ग प्रशस्त गरिदिँदा हुन्थ्यो भन्ने ढङ्गले गृहमन्त्री बालकृष्ण के अरे खाँडजीले भन्नुभएको थियो। मैले भने एकापट्टि त हजुर आयोगले राम्रो काम गरेर छ, प्रशंसा गर्नुहुन्छ। कोभिडको बेलामा नि गर्यो भन्नुभयो। धन्न यो कोभिडमा सबै थला परेका थिए, त्यही बेलामा पनि तपाईँहरूले जुन ढङ्गले काम गर्नुभएको रहेछ, कुद्नु भएको रहेछ, यो धेरै राम्रो गर्नुभएको रहेछ। तर अर्कोतर्फ फेरि मार्ग प्रशस्तको कुरा पनि गर्नुहुन्छ। यो त कन्ट्राडिक्सनरी भएन र मन्त्रीज्यू? हामीलाई काम गर्न दिनुहोस्, हामीले राज्यको काम गरे हो, यो कुनै पार्टीको काम गरे होइन। हैन, सुकुम्बासीहरूको, भूमिहीनहरूको पक्षमा काम गरे हो। सुकुम्बासीहरू कुनै पार्टीका पनि होइन। ती राष्ट्रका नागरिक हुन्। राष्ट्रको एउटा गरिबीको तहमा तल रहेका, पिनमा रहेका, आफ्नै क्षमताले आफ्नो व्यवस्थापन गर्न नसक्ने नागरिकहरू हुन्। ती नागरिकहरूको पक्षमा हामीले काम गर्दा तपाईहरू सरकारमा रहनुभयो भने हाम्रो कामले जस तपाईलाई पनि जान्छ। गोरु गधा झैँ त हामी काम गरिहाल्छौँ। हाम्रो नेचर चाहिँ काममा लाग्ने नै छ। त्यसैले हामीलाई कन्टिन्युटी दिन तपाईलाई फाइदा हुन्छ। अब हामीलाई फालेर अर्को मान्छे ल्याउनु भयो भने पनि तपाईहरुले त्यो ल्याउने नयाँ मान्छेले 6 महिना काम सिक्न लाग्छ। हजुर, हैन त उले काम बुझ्नै समस्या हुन्छ। हजुर, एक अब जब जतिखेर बुझ्छ त्यतिखेर चाहिँ स्थानीय तहको चुनाव हुन्छ फागुनमा। हजुर, अब त्यतिखेर स्थानीय तहसँग मिलेर हामीले काम गर्नुपर्ने हुन्छ। स्थानीय तह निर्वाचनमा भएपछि त्यतिखेरको काम अगाडि आउन सक्दैन। त्यसैले तपाईहरुलाई मान्छेहरुको हेरफेरले परिणाममा मान्छेको हेरफेर नै मुख्य परिणाम हो, मुख्य लक्ष्य हो भने त अर्को प्रश्न रह्यो। होइन भने कामको आधारमा मूल्याङ्कन हुनु पर्यो। कामको आधारमा काम गर्ने हो भने तपाईहरुलाई पनि यसले परिणाम दिँदैन। त्यो दिशातर्फ नजानुस्।
यो त हाम्रो सुझाव हो। हजुर भने अब ठिक छ, म गठबन्धनमा एउटा कार्यदल पनि बनिएको छ, साझा नीति तथा कार्यक्रम बनाउने कार्यदल छ, त्यसमा मैले पनि कुरा राख्छु। म एउटा त्यसको एउटा प्रधानमन्त्रीजीले तपाईँहरूसँग कुरा गर्नुहोस् भनेर मलाई जिम्मा दिएर म आएको हुँ हैन, तपाईँहरूसँग भेटघाट गरे आउँ। तर अब कार्यदलको धारणा के भन्छ, मैले त सबै कुरा भन्नु, मेरो व्यक्तिगत इच्छा भन्ने हो भने त तपाईहरुको कन्टिन्युटी भएकै हुँदा राम्रो हुन्छ भन्ने मलाई लागेको छ भन्नुभयो हामीसँग भन्नुभएको चाहिँ त्यो हो। तर पछि खारेजी चाहिँ अकस्मात सरकारले निर्णय गरिदियो, खारेज चाहिँ उहाँहरूले विघटन गर्नुभयो। यो खारेजी होइन, खारेजी छैन, विघटन गरिदिनु। यो पदाधिकारीले हटाइदिनु, टोटल पदाधिकारीहरू हटाइदिनु भयो। यो हरेक सरकार परिवर्तन हुँदा यस्तो खालको देखिन्छ। नेपालको राजनीतिक पीडा हो यो। व्यक्तिगत रूपमा यहाँसँग अरू धेरै कुराहरू पनि छन् गर्नु गराउनु पर्ने। हजुर, तपाईलाई चाहिँ आफ्नो अन्तरात्माले यति बेला के भनेको छ, यो म राजनीतिकको बाजनमा परे भन्ने छ कि मैले काम गर्दा गर्दै, अब त गृहमन्त्रीले प्रशंसा पनि गर्नुभयो भन्नुभयो यहाँले, मैले यो काम गर्दै थिएँ, यो काममा चाहिँ यस्तो यस्तो भाँजो हाल्नलाई यहाँ त अब दलीयकरण हुन्छ, त्यस्तो खालको अवस्थाहरू पनि हुँदै थियो, त्यस कारणले अप्ठ्यारोमा मलाई पारिए भन्ने छ कि सरकार परिवर्तन हुँदा हाम्रै मान्छे राख्नुपर्छ भनेर त्यहाँ खेल्दै थिए। ती खेल्ने व्यक्तिहरूले सरकारलाई चाहिँ गएर गुहारे, राजनीतिक दलका नेताहरूलाई गएर भेटे, अनि त्यसको शिकारमा तपाईहरुलाई पनि पारे भन्ने परेछ। तपाईलाई चाहिँ के परेछ? म चाहिँ कामको लागि आएको हो। कोही मान्छेलाई राजनीतिक नियुक्ति लिने खाना त्यो मेरो लागि मेरो इन्ट्रेस्टको विषयवस्तु पनि थिएन, होइन पनि, मेरो नेचर पनि त्यस्तो होइन। मैले जिन्दगीमा सबै कुरा अब सामाजिक परिवर्तनका निम्ति निजी इच्छा, निजी चाहना, निजी सोच र विचारलाई धेरै पहिले तिलाञ्जली दिएको मान्छे हैन। यस हिसाबले चाहिँ म चाहिँ सामाजिक परिवर्तन एक्लो व्यक्तिले सम्भव छैन, त्यसको लागि संस्थागत प्रयत्न हुनुपर्छ, सामूहिक प्रयत्न हुनुपर्छ र सामूहिक प्रयत्नमा लागिसकेपछि सामूहिक चिन्तन, सामूहिक सोच, सामूहिक निर्णय र सामूहिक फैसलालाई जानुपर्छ। त्यसमा चाहिँ व्यक्तिगत सोच, धारणा, दृष्टिकोण कहिल्यै पनि प्रमुख बन्दैनन् भन्ने मान्यतामा त हुर्किरहेको मान्छे हो। त्यसो भएको हुनाले मलाई चाहिँ यहाँ व्यक्तिगत रूपमा यहाँबाट मलाई फालिने, राखिने, आउने भन्दा पनि म जुन लक्ष्यको, जुन कामको लागि, जुन भिजनको लागि म आएको थिएँ, मेरो रुचिको विषय पनि थियो। यो आयोगमा रहने तपाईको नियुक्तिको बेलामा तपाईलाई जस्तो हिजोको दिनमा, हजुर, त्यो घटनाक्रममा म पछि आउँछु, हिजोको दिनमा चितवनमा जे जस्ता घटनाक्रम भए ती सबै नेपाली जनता पनि परिचित छँदैछन्। त्यो आधारमा तपाईलाई अब एउटा कुनै न कुनै ठाउँमा जिम्मेवारी दिनुपर्छ भनेर प्रचण्डले अथवा यहाँको दलले पनि भन्ने हिसाबले यो तपाईले मागेर भएको थियो कि सरकारले नै होइन तपाईँ जतिको व्यक्तित्व यहाँ चाहिन्छ भन्ने हिसाबले भएको थियो यो आयोगमा यहाँको अध्यक्षता चाहिँ? मेरो चाहिँ के थियो भन्दाखेरि म नेताहरूसँग मलाई यो चाहियो, त्यो चाहियो, यस्तो ठाउँमा पुर्याइदेऊ, यो गरिदेऊ भन्ने खालको नेचर मेरो होइन, नम्बर होइन। नेताहरूलाई के फिलिङ थियो भने यो मान्छे मेयर भइसकेको थियो भरतपुरमा, विविध कारणले अब यो छुट्यो होइन, यसलाई उपयोग, फेरि कामकाजी मान्छे हो, यसलाई काम दियो भने एउटा रिजल्ट निकाल्ने मान्छे हो, यसलाई कतै जिम्मेवारी दिनुपर्छ भन्ने उहाँहरूको दिमागमा रहेछ। हजुर, भेट भएको बेला प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले भन्नुभयो तपाईँ यो आयोगमा काम गर्नुहोस् भने। मैले जटिलता छन्, स्वार्थी समूह छ, जग्गामा दलालहरू छन्, मान्छेका खरिद बिक्री गर्ने क्रममा अनेकौँ स्वार्थवाला मान्छे छन्, त्योसँग मेरो नेचर मिल्दैन होइन, म त्यो नेचरको मान्छे होइन भने होइन। तर मैले ट्रस्ट पनि त गर्नु पर्यो होइन, ट्रस्टिङको आफ्नो विश्वास हुन्छ, यो काम त्यहाँ जाँदाखेरि गर्न सकिन्छ भन्ने विश्वासको मान्छे चाहियो। त्यो विश्वास मैले तपाईँमा देखेँ। प्रचण्डले पनि केही भन्नुभएको थियो त्यति बेला? उहाँ प्रचण्डले मलाई भन्नु भएन, प्रधानमन्त्रीले मात्र भन्नुभयो। प्रधानमन्त्रीले मलाई भन्नुभएको हो, प्रधानमन्त्रीले मलाई यो काममा जानुहोस् भन्नुभयो। ठिकै छ, यो वर्गको काम हुन्छ, त्यसमा मद्दत गर्न सकिन्छ, आफ्नो श्रम, सिप, आफ्नो ज्ञान बुद्धि केही छ भने यसमा प्रयोग गर्न पाए राम्रै हुन्छ भन्ने मलाई पनि लाग्यो। पछि उहाँहरूले भन्नुभयो, मलाई पनि लाग्यो, त्यसपछि म यता आएको। यो गुण र दोषको आधारमा कामको मूल्याङ्कन हुन्छ।
यहाँले रिजल्ट ओरिएन्टेड हुने हिसाबमा चाहिँ, किनभने योभन्दा अगाडि 14वटा आयोग पनि गठन भइसकेका थिए, धेरैले जग्गा बाँडे, म त्यसमा पनि आउँछु। यहाँले गर्ने काममा चाहिँ मैले यो काम गर्दै थिएँ, यो कामले चाहिँ अहिले रहेका ती 15-16 लाख सुकुम्बासी भूमिहीनहरू जुन छन् उनीहरूलाई चाहिँ यो कुरामा फाइदा हुन्थ्यो भन्ने तपाईँको मनले लागेको काम चाहिँ के हुँदै थियो यहाँ? अहिले मैले देशैभरि पहिलो कुरो विगत आयोग र यो आयोग बिचमा धेरै भिन्नता छ। पहिलो कुरो हामीले पहिचान कसरी, हिजो सुकुम्बासी आयोग बन्यो, विभिन्न मान्छेलाई सुकुम्बासी भनेर जग्गा दियो, अति वास्तविक सुकुम्बासी थिए कि थिएनन् रिभ्यू गर्नुपर्ने आफ्नै पाएको छ। यसपटक हामीले कोही मान्छे नक्कली मान्छे सुकुम्बासी पनि नबनोस्, वास्तविक सुकुम्बासी पनि नछुटोस्। त्यसको निम्ति चाहिँ कसरी चिन्ने त? सबभन्दा गाह्रो कुरा चाहिँ पहिचानको समस्या सबभन्दा गाह्रो छ। पहिचानको मापदण्ड के हुन्छ, त्यसका विधिहरू के हुन्छ, फाइन्ड आउट कसरी गर्ने? मेरो सबैभन्दा कन्सर्निङ विषय त्यो थियो। त्यो विषयमा केन्द्रित भएर मैले अहिले 9वटा जति कार्यविधिहरू मैले निर्माण गरेँ, यो आयोगले गर्यो, मेरो टिमले गर्यो। त्यसमा पहिलो कुरो त पहिचानको सम्बन्धी, पहिचान कसरी गर्ने भन्ने कार्यविधि थियो। अब कस्तो ठाउँमा दिने, कति दिने, कसरी दिने, जग्गाको नाप जाँच कसरी गर्ने, कुन विधिबाट जग्गाको नाप जाँच गर्ने भन्ने खालको जनशक्तिको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा मेरो पहिलो ध्यान केन्द्रित भयो। र अब यसलाई पहिचानलाई अगाडि लान केही साइन्टिफिक कजहरूलाई जोड्नुपर्छ भन्ने लाग्यो। त्यसमा पहिला विगतमा साथीहरूका काम, विगत आयोगका साथीहरूका कठिनाइहरू, उहाँहरूले भोग्नुभएका पीडाहरू, त्यसबाट लेसन लिएर के भयो भने त कुनै मान्छे ताप्लेजुङमा छ अथवा सोलुमा छ, सोलुमा जग्गा पनि छ, तर त्यो मान्छे गएर बारा जिल्लाको निजगढ वा रौतहटको चन्द्रनिगापुर वा गरुडा वा अरू कुनै ठाउँमा गएर झुटो हालेर भन्यो कि म चाहिँ सुकुम्बासी, तँलाई सजिलो छ, बाटो छ, राजमार्ग छ, बाहिरको लुकाइदियो, आफ्नो भएको कुरा लुकाइदियो। अनि उसले के भन्छ भन्दा मान्छेहरू त्यहाँ वरिपरि हो नि त, यो सुकुम्बासी हो, रिक्सा चलाएको थियो, यसको त यही हो, सुकुम्बासी नै हो भनिदिन्छ वरिपरि। फेरि हाम्रो खुल्ला सिमानाको कारणले, खुल्ला सिमाना उताबाट पनि आएका होला, यता भुटानतिरबाट पनि, भुटानबाट होला, आएका होला। अब यसको पहिचान सबैभन्दा मेजर टास्क भनेको, कठिनाइको डिफिकल्टिज भनेको पहिचानको कुरा थियो। हजुर, त्यो पहिचानलाई अगाडि लैजान हामीले केही टुल्सहरू प्रयोग गर्न खोज्यौँ। त्यो टुल्स के थियो त यहाँलाई लाग्ला? त्यो टुल्स भनेको अहिले यो साइन्टिफिक LIMBS भन्ने हाम्रो भूमि व्यवस्थापनभित्र एउटा प्रणाली छ। त्यो प्रणालीमा अहिले हाम्रो देशको भूमि व्यवस्थाभित्र चाहिँ 3 करोड, लगभग 3 करोड किताहरू छन् देशभरि जग्गाको। ती किताहरू अपलोड भएको छ। पोहोर साल चाहिँ 126 मध्ये 108वटा मात्रै हाम्रा मालपोत कार्यालयहरू अनलाइनमा थिए। अहिले चाहिँ सबै कार्यालयहरू अनलाइनमा आएका छन्। सबै किताहरू अब हामीसँग चाहिँ सिस्टममा अपलोड भएका छन्। अब म दोलखामा भन्छु कि म सुकुम्बासी हुँ भनेर, तर त्यहाँ मेरो किताहरू देख्छन्, मेरै नाममा छन्। रौतहटमा गएर म सुकुम्बासी भन्छु भने अब तपाईँको नागरिकता क्लिक गरेर त सिस्टममा हालियो भने हजुर त ढाट्नु भएको छ। तपाईँको यहाँ सुकुम्बासी भने पनि तपाईँको यहाँ जग्गा छ, तपाईँले पाउनुहुन्न है भन्न सक्ने आधार हामीसँग भयो कि अहिले यो प्रणाली हामीले एउटा यो बस्यो, सिस्टम बस्यो। अब सिस्टम बस्यो। अर्को हामीले आफ्नो लिरिस भन्ने एउटा सिस्टम बनाएको छ। हामीले पनि यो अब जस्तो तथ्याङ्क फर्म भर्छौँ, विगतमा धेरै ठाउँमा सुकुम्बासीका नाममा फर्महरू गरियो, लगत पनि लिइयो। तर ती लगतहरू कहाँ रह्यो भन्दाखेरि आयो यस्तै गरी विघटन हुने जाने, अन्त हुने, ती मालपोतको कुनामा फालिने, कहिले सिडिओ कार्यालयमा रहने, कहिले चाहिँ अब विभिन्न जिल्ला समन्वयमै पनि कतिपय ठाउँमा रहेको देखियो हैन। अब ती कोही मुसाले खाछ, कोही पानीले भिजेको छ, कोही आगोले डढ्या छ, कोही अब अर्को ढङ्गले नष्ट भएको छ। त्यो राखेको मान्छेले चिनिँदैन, त्यहाँ रहेको कार्यालय सहयोगी रिटायर भएर गयो। हजुर, त्यो पोखा भेटिँदैन। हजुर, अस्तव्यस्तताको स्थिति जो विगतको हामीले देख्यौँ
हजुर यो अस्तव्यस्तताबाट जोगिनको लागि हामीले चाहिँ यो प्रणाली बनाएर अब जति पनि लगत लिइन्छ हजुर लिएको चाहिँ हामीले यो सिस्टममा इन्डोर्स गर्ने प्रविष्ट गर्ने काम हामीले बनायौँ। यो प्रविष्ट भइसकेपछि त्यसमा हाम्रो कोडिङ नम्बर छ। हजुर हरेक लाभग्राहीको कोडिङ नम्बर हुन्छ। उसको सम्पूर्ण विवरण त्यहाँ हालिसकेपछि उसले अन्त गएर ढाँट्यो भने पनि त्यो सिस्टममा हाल्ने बित्तिकै हामी देखिहाल्छौँ र छानबिन गर्न सक्ने यो एउटा व्यवस्था हामीले तय गरेका थियौँ। आफूलाई सन्तोष लागेको कुरा तपाईँलाई भन्नु यो दोस्रो। तेस्रो हामीले अब जग्गाको किता बनाइरहँदा श्रेष्ठता बनाइरहँदा जग्गाको नापजाँच गरिरहँदा त्यसको मोनिटरिङ चाहिँ मैले सेन्ट्रल कार्यालयबाटै गर्न सक्ने एउटा प्रणाली हजुर त्यसैबाट हामी कञ्चनपुरमा काम भइरहेछ। त्यहाँ गरेको मान्छेले बदमासी पो गर्यो कि मिलाएन कि नियमावलीभन्दा बाहिर गएर गर्यो कि त्यो कुराको फलोअप गर्ने प्रक्रिया के हुन्छ भन्ने कुरामा हामीले यो सिस्टमद्वारा अब पूर्जा श्रेष्ठता नक्सा लगत यी सम्पूर्ण कुरा त्यसबाट हाल्ने काम हामीले जुन गरेका थियौँ यसले चाहिँ यो यहाँले गर्नुभएको कामहरू भयो जुन यहाँलाई अन्तरात्माले सन्तोष मानेको छ। अब 47 सालदेखि अहिलेसम्म हजुर 14वटा आयोग बन्यो विभिन्न पटक जग्गाहरू बाँडियो हो कतिपयले बाँडेन कतिपयले बाँड्यो। यहाँहरूले चाहिँ कति जतिलाई बाँड्नुभयो अथवा बाँडेन? हामीले 9000 बिघा जग्गा नापजाँच गरिरहेका थियौँ। हजुर होइन कहिलेकाहीँ के हुँदो रहेछ भने सर मान्छेले 3 वर्षको हामीलाई समय अवधि दिएको हजुर हजुर हामीले त्यसै त्यो समयलाई भागभण्डा लगाएर यो समयमा यो गर्ने प्लानिङ वेमा के हुन्छ भन्दाखेरि हरेक कामको त स्टेजहरू हुन्छन् चरणहरू हुन्छन्। हजुर ती चरणहरूलाई भागभण्डा गरेर यो स्टेजमा हामीले लगत लिइसक्ने हजुर यो स्टेजमा पहिचान सक्ने यो स्टेजमा इन्ट्री गरिसक्ने यो स्टेजमा जग्गाको नापजाँच गरिसक्ने अनि यो स्टेजमा गएर पूर्जा श्रेष्ठताहरू बनाउने भन्ने ढङ्गले टाइम बाउन्डेड गरेर कार्ययोजनाका साथ हामीले काम थालेका थियौँ र हामी 3 वर्षको निम्ति आएको हुनाले हामी यो ढङ्गले काम गर्दै जाँदाखेरि जुन प्रोसेसभित्रबाट हामी अगाडि गएको थियौँ अचानक आयोग विघटन भयो। यसले चाहिँ के हुन्छ भने तपाईँले 100 फिट नाग्नु छ हजुर 79 फिटमा पुग्नुभयो भने पनि त्यो डोरीको 1 फिट बाँकी रहँदा झर्यो भने त तपाईँले डोरी कट्नु भएन नि। अब यहाँ अब मेरो कामको सन्दर्भमा पनि यस्तै भयो। अहिले यो यहाँ अपेक्षा हुन्छन् जस्तो व्यक्ति पदमा पुगेपछि त्यहाँभित्र अपेक्षा हुन्छन् त्यहाँभित्र पार्टीगत दबावहरू पनि हुन्छन् यो सार्वजनिक भएकै विषयहरू यहाँलाई चाहिँ हिजोको जस्तै जसरी हिजो नेताहरूलाई जग्गा बाँडियो त्यस्तै गरेर यसो गर्नुपर्छ भनेर पार्टी व्यक्ति विभिन्न गुट उपगुट त्यहाँभित्र विभिन्न खेल्ने समूह त्यसले दबाब दिएको थियो कि थिएन? किन नदिने? दिइहाल्छ। यही धरती होइन, यही समाज होइन, यही हाम्रो समाजको संस्कृतिको प्रतिबिम्ब होइन त्यो? आइहाल्छ। त्यसमा जग्गा भएकाले पनि सबै चाहिँ अब सम्पन्न भएका व्यक्तिले पनि ल यो चाहिन्छ है यो चाहिँ गराउनै पर्छ है किनभने राज्यको हो लुट्नै पर्छ भनेको थियो कि थिएनन्? तपाईँ भनौँ न यो जहाँ गुलियो हुन्छ हजुर झिँगा त्यहीँ लाग्छ। अब कुशल व्यवस्थापकको कुरा के हो भने झिँगाबाट गुलियोलाई कसरी जोगाउने भन्ने कुरा हो प्रमुख कुरा हो। झिँगा त लाग्छ नि, यहाँ तपाईँले कटर फोर्नुहोस् त, यहाँ अहिले झिँगा छैन। अब त्यो थियो भने यहाँलाई चाहिँ मेरो मनले हजुर मेरो अन्तरात्माले मैले यति चाहिँ काम गलत गरेको छैन है, मैले कसैको दबाब प्रभाव अथवा जे देखाइन्छ त्यो गुलियो यहाँलाई चाहिँ कसैले पसारेर त्यसमा चाहिँ हजुरले यसो चाह दिनु पर्यो भनेर भनेको थिएँ तर मैले त्यो चाहिँ स्वीकारेर गरेको छैन है भन्ने परेको छ। मैले यस्तो सिस्टम बनाइदिएको छु जसभित्र त्यो छिर्नै सक्दैन, मेरो जति टाउको ठोके पनि पस्नै सक्दैन। कसरी भन्नु होला? हामीले पहिचानको पहिला त मापदण्ड बनायौँ। सुकुम्बासी भनेको को परिभाषा तय गर्नु पर्यो। के हो सुकुम्बासी? मैले दाबी गर्दै म सुकुम्बासी हुन्छु। सुकुम्बासीको परिचय के हो भन्दाखेरि हामीले कानुन त के व्यवस्था गर्यौँ भने मेरो परिवार म वा मेरो परिवारसँग नेपाल राज्यभर हजुर
कुनै पनि जग्गा जमिन नभएको पहिलो फर्स्ट त्यो हुनु पर्यो। अब यो जग्गा जमिन मात्र नभएको कि आएका जुन छन् नि म जोड्छु हजुर वा त्यसमा वा पनि छ आफ्नो सामर्थ्यले हजुर बसोबासको व्यवस्थापन गर्न नसक्ने मान्छे एकापट्टि जग्गा जमिन नभएको एउटा जमिन मात्र नभएको आर्थिक रूपमा उ त्यो सामर्थ्य भनेको त उसको आर्थिक फाइनान्स होला ब्याङ्किङ होला जागिर होला अरू कुरै होला सामर्थ्यको पाटो भन्ने जुन जोडेँ नि मैले सामर्थ्यता भएकाले पाउँदैनन् त्यो भएकोले पाउँदैन। तर अब यहाँले हेर्नुभयो होला नि सामाजिक सञ्जालमा हजुर कुकुरलाई बाँध्ने चाहिँ नि साङ्लो जत्रो चाहिँ नि सुनको चाहिँ नि सिक्री लगाएको हुन्छ ल हामी चाहिँ भूमिहीन सुकुम्बासीलाई यसो गर्ने भनेर अहिले आन्दोलनमा उत्रिरहेका छन् यो आयोग खारेज। अब ती सुकुम्बासी जुलुसमा हिँड्ने सबै सुकुम्बासी हुन् भन्ने मलाई लाग्दैन। यो परिभाषाभित्र जो पर्छन् त्यो सुकुम्बासी हो यो परिभाषाभित्र नपर्ने जो सुकै भए पनि ऊ होइन। म यो परिभाषालाई तोड्न सक्दिनँ हजुर जान्न हाल्न सकिँदैन थियो। त्यसैले इन्ट्रेस्ट कसले के राख्यो त्यो ठुलो कुरो होइन। ठुलो कुरो त्यो गलत इन्ट्रेस्टबाट हामीले बनाएको मापदण्डभन्दा बाहिर गइयो कि गइएन त्यो सबैभन्दा ठुलो कुरा हो। हामीले यो मापदण्ड किन बनाउनु पर्यो भन्दा त विधिले छेकिदिएपछि तपाईँले अनि टाउगल टेकेले पनि गर्न पाउँछ र पाउनु न मैले त्यो गरेँ। दोस्रो अब कतिपय ठाउँमा कस्तो त्यति हुँदै पनि मान्छेहरू छिर्न सक्छ त्यसलाई चेकिङ गर्न हामीले केही प्रणालीहरू बनाएको छौँ। कामको सुरुवात मान्छेले कहाँबाट निवेदन सुरु गर्ने भन्दा वार्डबाट। मेरो केन्द्रीय आयोगमा निवेदन हालेर पनि पाउँदैन। मेरो देवी गेवाली मेरो चाहिँ नातेदार हो मैले उसलाई भनिहाल्छु माथिबाट मैले सिफारिस गराइहाल्छु बनाइहाल्छु भनेर यो कार्यविधिले मान्दैन। उसको थलो जहाँ हो जहाँ बसिरहेको थलो हो त्यहीँबाट इन्डोर्स गर्नुपर्छ पहिलो एउटा नम्बर 1। अब त्यो फर्म इन्डोर्स गर्दाखेरि त्यहाँ चाहिँ एकजना नससले चाहिँ रोभरमा साइन गर्नुपर्छ। गासस वा नसस गाउँपालिका छ भने गासस हजुर नगरपालिका छ भने नसस उसले चाहिँ रोभरमा साइन गर्नुपर्छ यो विवरण ठिक साँचो हो भनेर। उसले को रोभरमा कलेगा साइन गर्छ एकजना नससले साइन गर्छ। यदि गलत सिफारिस नसले गर्यो भने जग्गा प्राप्त नगर्दै सिफारिस गरेको छ भने पनि उसले 25,000 रुपियाँ जरिमाना तिर्नुपर्छ। एक दोस्रो तपाईँ गयो वा अब आउँछ कहाँ वार्डमा सबै तहबाट वार्ड समितिमा ती निवेदनहरू आउँछ। आइसकेपछि वार्ड समितिले ती प्राप्त भएका निवेदनहरूलाई त्यहाँ चाहिँ सहजीकरण समिति छ हाम्रो त्यसमा विभिन्न राजनीतिक राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिको समेत व्यवस्था छ। अनि कुनै मान्नुहोस् त्यहाँको वार्ड अध्यक्ष एउटा पार्टीले जितेको छ आफ्ना मान्छेलाई भराइहालौँ भन्ने लाग्यो होला तर सहजीकरण समितिमा त राष्ट्रिय मान्यता प्राप्त दलको प्रतिनिधि छ तिनीहरूकै रोभरमा त्यसको चेकअप हुन्छ यो ठिक हो कि होइन साँचो हो कि होइन भनेर वार्ड समितिलाई त्यो सहजीकरण समितिले वार्ड समितिलाई सिफारिस गर्नुपर्छ र वार्ड समितिले सिफारिस गर्नु माथि पालिकामा सिफारिस गर्नुभन्दा अगाडि पब्लिक हियरिङ गर्नुपर्छ सार्वजनिक सुनवाई गर्नुपर्छ। सार्वजनिक सुनवाई गरेको माइनट समेत त्यहाँ आएका कमेन्टहरू टिप्पणीहरू सबै लिएर वार्डले सिफारिस गरेर त्यो चाहिँ नगर वा गाउँपालिका स्तरीय सहजीकरण समितिमा आउँछ। त्यहाँ पनि सबै राजनीतिक दलहरूको के अरे राष्ट्रिय मान्यता प्राप्त दलको प्रतिनिधिको बिचमा छलफल भएर ल यो पाउनुपर्ने मान्छे हो यो चाहिँ होइन। त्यो दलहरूले त्यसरी छलफल गर्दा यो चाहिँ मेरो दलको यो चाहिँ मेरो दलको भनेर आफआफ्नो च्याप्ने हुन्छ होला नि त्यहाँ त सुकुम्बासीको नाममा ठुलो राजनीति छ नि। होइन भागभण्डा गर्न थाल्यो भने के हुन्छ स्वार्थी ग्रुप त बाँच्छ नि त कि त्यो के अरे चोर चोर मस्यौरा भाइ गरे भने पनि प्रमाण त हेर्नु पर्यो त्यो मापदण्ड त हेर्नु पर्यो मापदण्ड त मिल्नु पर्यो। उनीहरूले गलतै सिफारिस गरे भने मापदण्ड मिलेको छ कि छैन त चेकअप गर्ने समिति छ। त्यसपछि त्यो सिफारिस सहजीकरण समितिले दिएको रिपोर्ट कहाँ आउँछ पालिकाको बोर्डमा आउँछ। बोर्डले त्यसलाई चाहिँ अनुमोदन गर्नु पारित गर्नुपर्छ।
यी मेरा भूमिहीन सुकुम्बासी हुन्, यी अव्यवस्थित बसोबासी हुन्, यिनीहरूले यो ठाउँको यस्तो प्रकृतिको जग्गा भोगसलन गरिरहेछ, यो प्रकृतिको जग्गा दिन मिल्छ, यो प्रकृतिको जग्गा दिन मिल्दैन भनिकन उनीहरूले त्यो सबै छलफल गरेर त्योलाई चाहिँ पारित गर्नुपर्छ। पारित गरेपछि 15 दिने सूचना निकाल्नुपर्छ। त्यो सूचना निकालेर त्यहाँबाट फिडब्याक प्राप्त गरिसकेपछि अनि बल्ल त्यो हाम्रो जिल्ला समितिमा आइपुग्छ। अनि यसरी कहिले काहीँ के हो भने कुनै मान्छेले तपाईँलाई वार्डलाई पनि झुक्कायो, राजनीतिक दलका प्रतिनिधिहरू पनि मिले झुक्काए, पालिकालाई पनि झुक्कायो र हाम्रो समितिमा पनि आइपुग्यो र हामीलाई पनि झुक्कायो। झुक्काएर लिएर कुनै बखत त्यो कुरा खुल्यो भने के हुन्छ, जुन जग्गा प्राप्त भएको छ त्यो प्राप्त भएको जग्गा नेपाल सरकारले जफ्त गर्छ, नम्बर 1। नम्बर 2, जसले झुक्क्यानमा पार्यो, बदमासी गलत रिपोर्ट दियो, त्यसले 1 वर्ष कैद वा 1 लाख जरिवाना वा दुवै सजाय गर्ने व्यवस्था हामीले कानुन त गरेका छौँ। सामर्थ्य भएकाले झुकाएर लियो भने ती पटाइमा पर्छ, पाउँदैन नि। यो कार्यविधिभित्र रहेर हामीले हाम्रो कामलाई आर्थिक रूपमा कोही व्यक्ति आफ्नो जीविकोपार्जनलाई सक्षम छ भने हजुर त्यो व्यक्तिले झुका आर्थिक रूपमा सक्षम छ भने होइन। त मैले भनिहालेँ नि, नेपालमा एउटा केही समुदाय छ, तपाईँलाई भनौँ। हजुर भन्नु न। अनि मारवाडी समुदाय। हजुर म हेर्छु उनीहरूलाई यसो नजिकबाट, उनीहरूले कतै जग्गा किनेको छ, जग्गा पनि छैन, घर किनेको छ, घर पनि छैन, तर खरबौँको ट्रेड गरेको छ। के अब जग्गा नहुँदैमा ऊ सुकुम्बासी हुन्छ? हुँदैन। सामर्थ्यको पाटो त्यसैले जोडेका छौँ हामीले। सामर्थ्य भनेको उसको हैसियत हो, त्यो पक्ष छ भने पाउँदैन। यो ढङ्गको विधि हामीले बनाएका छौँ। योभन्दा अगाडि थिएन। अब यति सबै काम गर्दा गर्दै तपाईँलाई हट्नुको कारण चाहिँ म राजनीतिक रूपमा को भाजनमा परेँ भन्ने पर्छ कि दलीय हिसाबमा चाहिँ म को भाजनमा परेँ भन्ने पर्छ कि मेरो दलको नेतृत्वको सरकार हट्यो त्यस कारणले भन्ने पर्छ कि? यद्यपि तपाईँले सुरुमा पनि भन्नुभएको छ तपाईँको अन्तरात्माले पनि यही कुरालाई स्वीकार्छ। अहिले मैले भने नि, यो काम गराउन नेपालमा एक थरी मान्छेहरू छन् जसले यो भूमिहीनहरूको, सुकुम्बासीहरूको, लोअर क्लासका मान्छेहरूको बारेमा मन पराउँदैन। उनीहरूको भित्री मनसाय के छ तपाईँलाई भन्नु न। होइन, उनीहरूको भित्री मनसाय अब यो मान्छेले जग्गा पायो भने, यो मान्छे आफ्नो सामर्थ्यमा रह्यो भने म कहाँ त गोठालो बस्दैन, म कहाँ हली त आउँदैन, म कहाँ चाहिँ त सस्तो श्रममा त गर्दैन। सामन्ती सोच, सामन्ती फ्युडलिजम एउटा ठुलो सोच भएको वर्ग पनि छ नेपालमा। त्यसमा काङ्ग्रेस भन्नु खोज्नुभयो? काङ्ग्रेस पार्टीको नाम नजोड्नुहोस्। हजुर, त्यो वर्ग, त्यो चिन्तनवालाको जुनसुकै पार्टीमा नि आरोप लाग्नुले त्यही भन्छन् नि। होइन, त्यो म पार्टी विशेष एउटामा मात्र इन्डिकेसन म गर्दिनँ। त्यो चिन्तन भएका मान्छे, प्रवृत्ति जुन छन्, ती प्रवृत्ति भएका मान्छेहरूले देखाउन, जनमतलाई खुसी पार्न बोलिदिए जस्तो गर्ने सुकुम्बासीको नाममा। तर भित्री इन्ट्रेस्ट चाहिँ यो त राजनीतिका निम्ति उठाएका कुरा मात्रै हो। व्यक्तिगत रूपमा देवी गेवालीले गरेका कामहरू देश, राष्ट्र अथवा ती शोषित पीडित ती जनताको लागि उपयुक्त होला। पार्टीगत रूपमा चाहिँ यो जुनसुकै दलले पनि गलत गरेका छन् भन्ने तपाईँलाई लाग्छ? अनि गर्न सक्छन्। म पार्टी विशेषमा होइन, प्रवृत्ति विशेषमा केन्द्रित हुन चाहन्छु। प्रवृत्ति जुन खालको, म यहाँ यो मात्र होइन नि सर, नेपालको भूमि सम्बन्धी समस्याहरू जक्डिएको रहेको हेर्नुहोस् त। हाम्रो भूमि समस्या कसरी जक्डिएको छ तपाईँलाई हेर्नुहोस्। 62 विश्वेश्वर प्रसाद कोइरालाले 2016 सालमा वीरता उन्मूलनको घोषणा गर्नुभयो, ऐन पनि ल्याउनु भयो, तर वीरताका समस्या अहिले पनि उत्तिकै जिउँदा छ। अब हेर्नुहोस्, ल्याउनु भयो वीरता। यदि म तपाईँलाई भन्छु विश्वेश्वर प्रसाद कोइरालाले त्यो वीरता उन्मूलनको कार्यक्रम नल्याएको भए 17 सालको घटना घट्ने थिएन, यो मेरो एजम्सन हो। किन? सत्ताका नजिक माथिल्ला पावरमा त वीरतावालै थियो। त्यो ऐनले, वीरता उन्मूलनले उनीहरूको स्वार्थमा धक्का दियो। हजुर।
धक्का दिइसकेपछि भलै त्यही पार्टीबाट जिते। विश्वेश्वर प्रसाद कोइरालाको पार्टीले नै होइन र त्यतिखेर सबभन्दा 2/3 ल्याएको। हजुर 15 सालको निर्वाचनमा 2/3 ल्याएको थियो नि त। आफ्नै दलको 2/3 लिएको दलकै मान्छेहरूले विश्वेश्वर प्रसाद कोइरालालाई 17 सालमा राजा महेन्द्रले टेक अफ गर्दा बहुमत सदस्य त राजाका समर्थनमा लागे नि त। उहाँको दलबाट निर्वाचित। यहाँ दल भनेर हुँदो रहेछ, दाई भनेर पनि हुँदो रहेछ। विश्वेश्वर प्रसाद कोइरालाजीको दाजु मातृका प्रसाद कोइराला हुनु। त्यो कामले राजालाई अप्रत्यक्ष ढङ्गले मातृका प्रसाद कोइरालाले मद्दत गर्नुभएको छ। त्यसैले वर्ग दृष्टिकोण, वर्ग नाता ठुलो कुरो रहेनछ। वर्ग दृष्टिकोण, वर्ग स्वार्थ सबैभन्दा ठुलो खतरनाक कुरा रहेछ। त्यसैले त्यो वीरताले जमिनदार वर्ग वीरतावालहरूलाई धक्का लायो। धक्का लाएपछि राजालाई उक्साए, राजाले कु गरे। पार्टी त काङ्ग्रेसकै थियो। त्यसैले यो स्वार्थसँग धेरै कुरा जोडिएको छ। राजनीति अहिले पनि त्यसैले काम गरे हो। म अहिले भन्छु, अहिले यो घटनामा एउटा तपाईँलाई मैले दृष्टान्त दिएँ। अर्को घटना म बताउँछु। हामीले 58 सालमा अधिकतम हदबन्दी तोक्यौँ। द्वैत स्वामित्व अन्त गर्ने कुरा ऐन ल्याएर गऱ्यौँ नि। 2000 शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर पनि, उहाँ हुनुहुन्थ्यो। ऐन पारित गर्यो, 10+1 भन्यो जग्गाको हदबन्दी। म त्यतिखेर पनि 4 बिघाभन्दा बढी नेपालको सन्दर्भमा जमिनको भोग चलनका हिसाबले 4 बिघाभन्दा माथि राख्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हुँ। हजुर त्यति बेलैदेखि। तर संसदमा त्यही हदबन्दीको कुरामा ठुलो एउटा वर्ग थियो सांसद भने यो ल्याउनु हुँदैन। ठुला ल्यान्डलर्ड्सहरू थिए, सांसदै हुन् तर वर्गको हिसाबले जमिनदार थिए। पार्टी त विभिन्न पार्टीका रङ फेर्छन्, जताबाट आउन सकिन्छ त्यहीँबाट छिर्छन्। तर उनीहरूको वर्ग स्वार्थले के गर्यो भने 4 बिघाको हाम्रो प्रस्तावलाई मानेन, फेल गरिदियो। अनि कतिमा पुर्यायो भने त 10+1 गर्यो। 10 बिघा प्लस 1 बिघा गर्यो, 11 बिघाको अधिकतम हदबन्दी बनायो। हदबन्दी तोक्यो, कानुनमा तोक्यो, तर व्यवहार त के भयो भन्दा हदबन्दीभन्दा बढी भएको जग्गा तत्कालै रोक्नु पर्थ्यो नि, रोकिएन। अनि त्यो नरोक्नुको अर्थ के छ भने तिम्रो हदभन्दा बढी जग्गा छ मिलाऊ है अब। अनि श्रीमान श्रीमतीको अंशभन्दा भयो, बहना एउटै घरमा बस्छन्। बाउ छोराको अंशभन्दा भयो, बहना एकै ठाउँमा बस्छन्, एकै ठाउँमा खान्छन्, एउटै भान्साको खाना अहिले पनि खान्छन्। तर कागजमा कानुनमा त्यो अंशभन्दा त्यो छोडपत्र के को आधारमा भविष्य जग्गा लुकाउनको निम्ति त्यो वर्गहरूले गर्यो। अब म भन्दैछु। हजुर अब अहिले यो ढङ्गले गरेर 74 मा पद्मा हरियाला आएपछि मात्रै हदभन्दा बढीको जग्गा जो जोगिया थियो रोक्काको निर्देशन कति वर्षपछि, 16 वर्षपछि अस्ति आएर रोकियो। त्यस बीचमा हदबन्दी भन्दा बढी जग्गा कहाँ भेट्यो, कति सबै सिधाइसक्यो। त्यो भित्री मनले गरे र सर, भित्री मनले त गरेको देखिएन नि, छुट दियो। अब कहाँ पाउँछन्, त्यो वर्गलाई सेफ गरिसक्यो। अहिले एउटा स्थितिमा आएर एउटा विधिसम्म ढङ्गले हामीले भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्न जो संविधानको मौलिक हकले उल्लेख गरेका छन्। हाम्रो संविधानकै धारा 40 को घर ङमा हजुर दलितको हक भन्ने कुरा उल्लेख गरेका छ र त्यसमा एक पटकको लागि आवासको लागि जमिन भने एक पटक मात्रै चाहिँ। अब त्यो 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्छ भने 3 वर्ष कार्यान्वयन कसरी गर्ने त भन्दाखेरि अब यो आयोग बनाउने, आयोग पनि हिजो गठन आदेशमा मात्र बन्थे आयोग। हजुर ऐनले चिन्दैन थियो, कानुनले चिन्दैन थियो। त्यसैले 75 मा के भयो भने संविधानमा त्यो ऐनको भूमि सम्बन्धी ऐन 2021 को संशोधन गर्ने कुरा भयो। संशोधन गर्नै लफडा भयो। कतिले चाहिँ यो आयोग बनाउन हुन्छ हुँदैन, यो समस्या यसरी हल गर्न सकिन्छ सकिँदैन, गम्भीर छलफलपछि अन्ततः संसदले एक पटकका लागि सनसेट लका आधारमा आयोग बनाउने, भूमि सम्बन्धी खास गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्नको लागि एक आयोगको गठन गर्नेछ भनेर भूमि ऐनको 52 ख को 6 मा उल्लेख गरियो र बन्यो र त्यस आधारमा आयोग गठन भयो। हामीले जिम्मेवारी पायौँ।
जिम्मेवारी पाइसकेपछि अहिले हामीले के गर्यौँ? हामीले स्थानीय तहको यो पहिचान प्रमाणीकरणको जिम्मामा चाहिँ यो जमिनको अधिकार र भूमि सम्बन्धी राइट चाहिँ हाम्रो संविधानले सरकारका तीनवटै सरकारका साझा सूचीको अधिकारभित्र राखेको छ। हजुर, सङ्घीय सरकारले पनि छ, प्रादेशिक सरकारमा पनि छ, स्थानीय सरकारमा पनि छ। अब यो कामलाई हामीले आयोगले के गर्यो त भन्दा गाउँ दैलाको घर दैलाको सरकार भनेको कुन सरकार हो? स्थानीय सरकार। स्थानीय सरकार हो। स्थानीय सरकारसँग मिलेर यो काम गर्नुपर्छ भनेर हामीले स्थानीय पालिकाहरूसँग मिलेर काम गर्नुपर्छ। त्यो मिलेर काम गर्नको लागि हाम्रो बिचमा सम्झौता हुनुपर्छ। त्यसैले देशमा 753वटा पालिका छन्। हजुर, त्यसमध्ये 747 वटा पालिकासँग समन्वय भइसकेको छ। हामीले समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ। त्यो हस्ताक्षर भनेको के? यो काम कसले गर्ने, यो काम कसले गर्ने, जिम्मेवारीको कामको बाँडफाँड भएको छ। त्यो पालिकासँग काम गरेर हामीले के गर्यौँ त? हजुर, 700 केही पालिकाले अहिले पनि मान्यो। तपाईँले भने काठमाडौँ महानगरपालिकाले हस्ताक्षर गरे, मध्यपुर ठिमीले हस्ताक्षर गरेन। यहीँ उपत्यकाभित्रको नगर्ने यी दुईटा र अरू केही 4वटा पालिकाहरू बाँकी छन् थिए। तर हामीलाई के थियो भने म छोड्दिनँ, म यो जसरी पनि हस्ताक्षर गराउनु, यो काममा यिनीहरूलाई पुर्याउँछु भन्ने ढङ्गले लागिरहेको थियो। हस्ताक्षर भयो, अब हामी यो काम गर्छौँ भनेर कमिटमेन्ट गरायौँ सबैलाई। हजुर, त्यसपछि के गर्नुपर्छ त भन्दाखेरि त्यो पालिकाले आफ्नो भित्र सहजीकरण समिति बनाउनुपर्छ, वार्ड समिति बनाउनुपर्छ, फोकल पर्सन। अघिको हिसाबले त्यो काम हुन्थ्यो, काम गर्नुपर्छ। आइसकेको छ। त्यो सबै बनाएर अगाडि बढ्नुपर्छ भनेमा 513वटा पालिकाले ल यो कामको लागि हामी रेडी भयौँ भनेर अब हामी लगतमा लाग्यौँ है भनेर सूचना राष्ट्रिय पत्रिकामा निकाल्नुपर्छ। त्यसमध्ये 513वटा पालिकाले त्यो सूचना प्रकाशित गरे। अब यसरी जाँदै जाँदा 513 मध्ये 319ले हजुर सम्पूर्ण लगतको काम सके। कति आयो त लगतमा भन्दाखेरि भूमिहीन सुकुम्बासी 319वटा पालिकामा है, अरूको बाँकीको त आउँदै थियो। 319वटामा पालिकामा 2,47,000 भन्दा परिवार, व्यक्ति होइन, परिवारको भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको रेकर्ड लगत प्राप्त भयो र अव्यवस्थित बसोबासीको चाहिँ 9,32,000 परिवारको लगत आयो। यो आइसकेपछि अब के हुन्छ? त्यो लगत आइसकेपछि वार्डमा कम्प्युटरमा हाम्रो सिस्टममा प्रविष्ट हुन्छ। त्यो प्रविष्ट कति थियो त भन्दा 1,83,000 परिवारको हाम्रो सिस्टममा इन्ट्री भइसकेको थियो यही अवधिमा। हजुर, र अहिले हामीले 222वटा पालिकाले इन्ट्रीमा काम गरिरहेको थियो। यो कामहरू हुँदै थियो, काम गइरहेको थियो। अहिले अब हामी अर्को चरणमा पुगेका थियौँ। यी सबै काम गर्दै कुन चरणमा पुगेका थियौँ त भन्दा अब जग्गाको नापजाँच। त्यसमा 372 जना अमिन र सर्वेक्षक आयोगको तर्फबाट, स्थानीय पालिकाको तर्फबाट 246 जना अमिन र सर्वेक्षकहरू यो फिल्डमा गरेका थिए र 9,000 बिघा जग्गा हामीले नापजाँच गरिरहेका थियौँ। अहिले सकिसकेका थियौँ। यो काम गर्दै गर्दा हजुर अचानक आयोग विघटन भयो। त्यही त मैले अघि प्रश्न सोधेँ नि त, त्यही भएर यहाँलाई यति मैले यो काम गरेँ, यो काम गर्दा गर्दै विघटन पर्यो भनेपछि म राजनीतिक रूपमा को भाजनमा परेँ, दलका नेताको छत्रछायामा परेँ भन्ने पर्यो यहाँलाई? मलाई व्यक्तिगत म पर्नु नपर्नु मलाई त्यति ठुलो कुरो लाग्दैन थियो। तर मलाई जुन काममा मैले जुन वर्गका निम्ति काम गर्दै थिएँ उनीहरूमाथि कुठा लाग्यो। हिजोको दिनमा त चितवनमा पनि त यहाँलाई त्यस्तै फिल भएको थियो होला? होइन, यो राजनीति भनेकै जीवन भनेको सङ्घर्ष रहेछ। यो घात प्रतिघातसँग लड्दै आउनुपर्ने रहेछ। जिन्दगी सपाट, राजनीतिको यात्रा सजिलो सरल छैन। यो वक्र हजुर फ्रस्ट्रेट हुनुहुन्छ? किन फ्रस्ट्रेट हुने? यो राजनीतिभित्र देखिएका अनेकौँ समस्यासँग लडेर हामी नै भाग्दैनौँ भने त हामी जस्तालाई भगाउन चाहनेहरूलाई चाहिँ सजिलो किन बनाउँछौँ? हिजोको दिनमा जब नेकपा एक पार्टी भयो, दुई दलहरू मिलेर एउटा पार्टी बने,
त्यति बेला संयुक्त रूपमा एउटै मञ्चमा यहाँलाई राखेर प्रचण्डले के भन्नुभयो भने तपाईँलाई उपयुक्त जिम्मेवारी दिइनेछ भन्नुभयो। अब अहिले जेसुकै भने पनि शेरबहादुर देउवा प्रधानमन्त्री भए तापनि त्यो सरकार चलाउने मूल साँचो चाहिँ प्रचण्ड नै हुन् भन्छ र त्यो व्यवहारले पनि त्यो देखाउँछ। यहाँले व्यक्तिगत रूपमा त यहाँको सम्बन्ध होला नि प्रचण्डसँग, यो बिचमा अब यो आयोगमा मैले यो काम गरेको छु, सरकारको साँचो तपाईँ चलाइराख्नु भएको छ, किन हटाउनुहुन्छ त, म अझै यो गर्दैछु भनेर ब्रिफिङ गर्ने अथवा भेट्ने गर्नुभएको छैन? म सुरुमा गएँ, हजुर, यो आयोग बनेपछि नै गएँ। उहाँले मलाई बनाउन चाहनु भएको थिएन, उहाँ अनिच्छुक हुनुहुन्थ्यो। बाहिर व्यवहारमा त फेरि चितवनमा तपाईँलाई जिम्मेवारी दिन्छ, त्यो त बोल्नुपर्ने बाध्यता थियो। मैले विष पिया थिएँ मेरो पार्टीको निर्देशनमा, मलाई कति पीडा थियो भन्ने त मैलाई थाहा छ। तर पनि म पार्टीको मेरा व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत इच्छा, व्यक्तिगत चाहना, सामाजिक स्वार्थ र पार्टीगत चाहनासँग समर्पित गरेर आएको मान्छे हुँ। त्यसैले मलाई के लाभ भयो, के हानि भयो, के नोक्सान भयो भनेर पर्सनल्ली मैले व्यक्तिगत लाभ हानिसँग हिसाब गर्ने मान्छे होइन। म त एउटा सामाजिक उत्तरदायित्व, सामाजिक परिवर्तन काममा लाग्दा एक्लै सकिँदैन, समूहमा मिलेर काम गर्नुपर्छ भन्ने, र समूहमा आफ्ना इन्ट्रेस्ट मात्रै प्रमुख बन्दैन, आफ्ना इच्छा मात्रै प्रमुख हुँदैन, आफूले नचाहेको कुरा पनि गर्नुपर्छ समूहमा। किनकि सामूहिक स्वार्थसँग जाँदा तपाईँको सामूहिक स्वार्थ र व्यक्तिगत स्वार्थको बिचमा टकराव भयो भने तपाईँले सामूहिक स्वार्थका निम्ति आफ्ना स्वार्थहरूलाई बलिदान दिनुपर्छ, छोड्नुपर्छ। यो मान्यतासँग हुर्केर आएको मान्छे हुँ। त्यस हिसाबले अगाडि बढिरहँदाखेरि अब भरतपुरको कुरा के भएको थियो, मैले किन भन्नु र कति भन्नु र त्यो प्रश्नै छ, जनताले बुझेकै छ। तर अब मैले आजकै दिनमा पनि प्रचण्ड त्यतिखेर पनि मलाई बनाउन चाहनुहुन्न थियो यो अहिलेको अध्यक्ष, यो आयोग बनाउन। उहाँले बनाएको होइन, क्षतिपूर्ति बापत पार्टीले वाइहात कुरा, यो भ्रम हो, मान्छेहरूलाई परेको भ्रम। उसलाई त्यहाँ लहर दिया छु नि भनेर उहाँले आफूले गरेको अपराधलाई ढाक्न खोज्नु भयो होला। तर मलाई बनाउन उहाँ भित्री हृदयदेखि इच्छुक पनि हुनुहुन्न थियो। आजको दिनमा पनि उहाँको त्यो भित्रको कुण्ठा अथवा त्यो यहाँप्रतिको आवेगको कारणले गर्दाखेरि त्यसको असर यहाँ पर्या भन्ने लाग्दैन यहाँलाई? हुनसक्छ, हुनसक्छ। यो आयोग विघटन गराउनुपर्छ भन्नेमा उहाँ पनि धेरै केन्द्रित भएर लाग्नु भएको थियो भन्ने सुनेको छु मैले। त्यसको असर अब व्यक्तिगत रूपमा देवीप्रसाद गेवालीले आफूले काम गरेको छ, राम्रो छ, मैले यत्रो काम गरेँ भनेर यहाँले यो फियरिस्ता पनि दर्शकहरूलाई बताइसक्नुभयो। तर दलीयकरणको छायामा चाहिँ राम्रो असल काम गर्ने व्यक्तिहरू पनि प्रताडित बन्नु पर्दो रहेछ भन्ने पर्छ कि पर्दैन यहाँलाई? मलाई के लाग्छ भने नेपालको इतिहास एकपल्ट फर्केर हेर्नुहोस् त। नेपाल र तिब्बतको बिचमा, भोटको बिचमा व्यापार फैलिरहेको थियो। त्यतिखेर सबैभन्दा राम्रो मल्ल के मल्ल सतीले सरापेको देश भन्छौँ नि हामी, उनीले त्यहाँ राम्रो गरे। तर केही कुरौटे चाप्लुसेहरूले उसले चाहिँ गलत काम गर्यो भनेर राजालाई सुनाइदियो, उनीहरूको हत्या गरियो। हाम्रो इतिहास अब त्यो एउटा पात्रमा तपाईँ पनि पर्नुभयो, त्यसमा अहिलेका खेलाडी अहिले त्यति मात्र होइन। दोस्रो, म अब पृथ्वीनारायण शाह पछि हेरौँ, पाँडे थापाको बिचको लडाइँ हो। पाँडे र थापाको लडाइँको बिचमा दामोदर पाँडेहरू, कालु पाँडेहरू, अरू कैयौँ भारदारहरू, पाँडे आयो भने त पचली घाटमा होस् वा शोभा भगवतीमा होस् वा कहीँ बेदखल गरिन्थ्यो र काटिन्थ्यो। काट्दाखेरि त्यो काटिने मान्छेले त्यो पोडेलाई मलाई एकै चोटमा म छटपटिएर मर्न नपरोस् है, बरु तिमीलाई पैसा दिन्छु भनेर पैसा घुस खुवाएर, पोडेलाई पैसालाई घुस खुवाएर काटिने यो नेपालको राजनीतिक स्थिति हो, परम्परा हो। त्यस्तै पीडा तपाईँलाई यो पीडाबाट हुर्किएको तपाईँ हामीले देखेका छौँ आएको छ। अब तपाईँले राणाहरूको कुरा गर्नुहुन्छ, रणोद्वीपलाई भतिजाहरूले राति काटे, वीर शमशेरका भाइहरूले काटे।
तपाईलाई चाहिँ पार्टीले न्याय गर्यो तर चाहिँ को बाजनमा परे भन्ने पर होइन होइन। मैले नेपालको राजनीतिमा देखिएका यी जुन खालको राजनीतिभित्र देखिएको स्वार्थ समूह छ, त्यसले बन्धु भन्दैन, काका भन्दैन, राम्रो भन्दैन, असल पनि भन्दैन, उसको स्वार्थमा धक्का पर्ने बित्तिकै जे पनि गर्छ। अब त्यसैले अहिलेको टकरावमा त अब चितवनमा जुन घटना घट्यो त्यस पछाडिको पार्टमा चाहिँ नेकपा माओवादीको कारणले अथवा प्रचण्डकै कारणले, किनभने उनको पनि चुनाव लड्ने क्षेत्र त्यही पर्यो, त्यही कारणले नै म चाहिँ यहाँ समस्यामा परेँ भनेर व्यक्तिगत रूपमा अहिले ठ्याक्कै भन्नु जस्तो खुलासा गर्नु। उहाँ पनि जोडिन, उहाँ मात्रै होइन, उहाँ मात्रै होइन, उहाँ त हो नै होइन। उहाँकै कारणले तपाईँ हट्नु पर्यो भन्ने पर्दैन होइन। म व्यक्तिगत यो राजनीतिमा के हो भने कसैलाई दास बनाउन चाहन्छु। देवी गेवाली स्वतन्त्र चिन्तन, स्वतन्त्र विश्लेषण गर्ने र अगाडि बढ्ने कार्यकर्ता हो। म कसैको खेताला होइन, कसैको गोठाला होइन, कसैको चाकडीवाला पनि होइन। मैले दिएको जिम्मेवार पुरा गर्छु र मैले कसैका निजात्मक इन्ट्रेस्टका आधारमा काम गर्दिनँ। त्यही भएर त यस्तो पर्या हो कि होला। त्यस्तो गऱ्यो भने म राजनीतिमा यो राजनीतिभित्र यस्ता सबै कुरा हुन्छन्, भोग्न तयार हुनुपर्छ भनेर लागेको हुन्छ। होला होइन, त्यो परेको हो कि तपाईँ होइन? परेको होइन। अब हेर्दा देखिन्छ मै माथि किन यो पर्छ भन्दा यो संयोग होला। पटक पटक फेरि अब अघिल्लो पटक भरतपुरमा त्यो कुरा जुगजाहेर छ। अब भोग्ने मै परेँ। अहिले मैले जुन ढङ्गले काम गरिरहेको थिएँ अनि मै माथि शेरबहादुरजी त उहाँ के अरे डडेलधुरा, उहाँको त मेरो 12 हातको टाँगाले पनि सुन्ने न नाता सम्बन्ध छ, न व्यक्तिगत रेसिपी छ, न मेरो चाहिँ उहाँसँग के छ र। गृहमन्त्रीले त प्रशंसा गर्नुभएको छ काममा सबैले प्रशंसा गर्छन् नि। अगाडि काङ्ग्रेसको नेताहरूले पनि माओवादीको नेताहरूले नि काममा प्रशंसा गरे, यहाँको गर्छन्। तपाईँले राम्रो काम गर्नु। मन्त्रालयका सचिवहरू, मुख्य सचिवहरू, मन्त्रालयका सचिवहरू, यो तपाईँको खटाइ हो। तपाईँ भन्नु यो कोभिडको बिचमा गुठी जिउला, तपाईँलाई थाहा छ जुम्लामा यता कोभिड आइसकेको थियो, लकडाउन थियो होइन, रोकिएको थियो, तर त्यतापट्टि थिएन। त्यो जहाँ छैन त्यहीँ काम गर्नुपर्छ भनेर मैले त्यहाँको काममा अगाडि बढाएँ। मुगु, दैलेख, जुम्ला, कालीकोटको यात्रामा म गएँ। त्यहाँको कामलाई व्यवस्थापन गरेर त्यहाँ साथीहरूलाई काम सिकाएर फर्किनु पर्यो। अब फर्किँदा सुर्खेत बस्छु भने बिहान 5:30 बजे गुठी जिउला जुम्लाको, हजुर, त्यहाँबाट हिँडेको सुर्खेत आयो, होटल बन्द छ, लकडाउन छ, बस्न पाउँछ। बुटोल पनि छ, बुटोल आयो, बुटोल पनि लकडाउन। अनि कहीँ नभएर राति भोलिपल्ट बिहान 5:30 बजे 24 घन्टा लगातारको यात्रामा म चितवन आएर आफ्नै घरमा बसेँ। मलाई खटेको थिएँ भन्ने काम गरिरहेको थिएँ, चाहे पूर्व होस् चाहे पश्चिम होस्, देशका सबै ठाउँमा कामलाई अगाडि लैरहेको थिएँ। अब यही बिचमा म यो यसमा नि हजुर यो चितवन जिल्ला अथवा त्यो भरतपुर नगरपालिका हुनु नै यहाँलाई चाहिँ नि म त्यहाँ हुनु चाहिँ म अलिकति त्यो ठाउँमा नभइकन यस्तो हुँदैन, त्यो त्यहीँ भएँ त्यस कारणले यस्तो भयो भन्ने पर्छ कि पर्दैन यहाँको अन्तरात्मा? होइन, म त्यस्तो ठान्दिनँ। यदि अपराध गर्ने तत्त्वहरूले असल मान्छेले छोडिदिँदै गयो भने उनीहरूको दिग्विजय हुन्छ। म जुन ठाउँमा छु मेरो माटोमाथि गर्व छ नि। महानगरपालिका सिर्जना गर्न, त्यसको स्ट्रक्चर निर्माण गर्न मैले भूमिका खेलेँ। म त्योभन्दा अगाडि उपप्रमुख हुँ भरतपुरको होइन, 54 को उपप्रमुख समेत भरतपुर नगरपालिकाको मैले काम गरेर आएको। अब त्यसको परिकल्पना, त्यसको योजना, त्यसलाई विकासका निम्ति मेरा आफ्नै सोचहरू थिए। अब त्यो ठाउँबाट मलाई त लखेट्न चाहने त हुन्छ नि, यो छोडिदिएको होस् भन्ने चाहने पनि हुन्छ नि र। त्यो उनीहरूको इच्छा चाहना पुरा गर्ने गरी म छोडिदिएँ। मैले यहाँ जन्मेर अपराध गरेछु, यहाँ बसेर अपराध गरेछु, मैले त नबस्नुपर्ने ठाउँ रोजेछु भन्ने मैले भावना भयो भने भोलि सत्यको निम्ति लड्ने मान्छे को बस्छ त्यहाँ? कि अरूका दासता स्वीकार गरेर सधैँभरि बस्नु पर्यो? होइन, स्वाभिमानसँग टिक्ने हो भने जस्ता सुकै कुरा परे पनि प्रतिवाद गर्दै अगाडि बढ्ने आँट र धैर्यता गर्नु पर्यो। म अन्तिममा छु। यहाँप्रति चाहिँ अहिले त्यहाँ भएको राजनीतिक दलले खास गरी, अब मैले इङ्गित गरेको तपाईँले चाहिँ सुईको पाइसक्नु पनि भयो,
किन कुण्ठा साधे होला नि यहीँप्रति चाहिँ? कतिपय मान्छेहरूलाई आफ्नो गरेको कुकर्मले नै पोलिरहन्छ। तपाईँले प्रचण्डतिर इङ्गित गर्नुभयो? को नाम किन लिनु पर्यो? जोसुकैलाई भनौँ, जोसुकै प्रवृत्तिले कसैमाथि उसले अन्याय गरिरहेछ भने त्यसलाई भित्रभित्र आफूले अन्याय गरिरहेको छु भन्ने थाहा हुन्छ कि। अनि त्यो मान्छे देख्ने बित्तिकै भूत चाहिँ डराउँछ, तर्सिन्छ। सकेसम्म यो कतै सिद्धियो हुन्थ्यो, कतै उ गरिदियो हुन्थ्यो, अनि किन भोलि कतै त्यो कुरा उठेर मलाई डस्छ कि भन्ने मनभित्रको त्यो भूतले उनीहरूलाई खाइराखेको हुन्छ। सायद त्यस्तै होला। मानसिक रूपमा चाहिँ अब यो यहाँको बुझाइमा चाहिँ कुण्ठा मैप्रति मात्र परिराख्यो, पटक पटक मैप्रति मात्र भइराख्यो भन्ने पर्दैन? यो सङ्घर्षमा भनेको त जो लड्छ नि उसैले भोग्ने त भने। अब अर्को प्रश्नमा जस्तो यहाँले हिजोको दिनमा जे ल्याउनु भयो, अब आजको दिनमा प्रचण्ड परिवारसँग यहाँको सम्बन्ध छ कि छैन त? भेटघाट हुन्छ कहिलेकाहीँ। सामान्य हाइएल मात्र हुन्छ कि जस्तो एउटै जिल्लाको अब तपाईँ पनि त्यहाँको प्रतिष्ठित नेता भएपछि त्यसको विकासमा, त्यसको अगाडि बढाउनेमा यस्तो यस्तो योगदान गरौँ, यसरी यसरी योजना बनाएर अगाडि बढौँ भन्ने हुन्छ? म के चाहन्छु भने कुनै पनि मान्छेहरूलाई टाइम नलिकन म भेट्दिनँ। मैले उहाँहरूका हरेक मान्छेका व्यस्तता हुन्छन्, योजना हुन्छन्, सेड्युल हुन्छ। त्यो सेड्युल अन्तर्गत पहिला टाइम माग्छु। तर उहाँहरूको पोजिटिभ पहिला पाइन्थ्यो, आजभोलि टाइम माग्दाखेरि पनि पाइँदैन। भनेको प्रचण्ड परिवारले यहाँसँग भेट्नै चाहँदैन? सम्भवतः त्यस्तै होला। त्यसै कारणले त्यो भित्र मनको कुण्ठाको कारणले हटाइयो भन्ने पर्यो यहाँलाई? त्यति मात्रै, उहाँको मात्रले त के हुन्थ्यो र, उहाँ पनि एउटा घटना पात्र हो, त्यति हो। भरतपुर महानगरको मेयरको हिसाबले मेयरसँग चाहिँ भेट हुन्छ कि हुँदैन? कामका सन्दर्भमा भेट हुन्छ। आजको दिनमा मेयरले त्यहाँ गरेको काम जुन छ त्यसप्रति यहाँको टिप्पणी चाहिँ के छ? मेरा धेरै अगाडि लान सकिन्थ्यो। यद्यपि भरतपुरमा काम भएकै छ, तर जुन रफ्तारमा, जुन गतिमा, जुन स्पिरिटमा भरतपुरले नेसनल लिड गर्नु पर्थ्यो त्यो चाहिँ भएको छैन। भोलिको दिनमा अब यो आयोग खारेजी भयो, जिल्लामै गएर राजनीति गर्नुहुन्छ होइन? हो। त्यहाँबाट के गर्ने भन्ने सोच छ यहाँलाई? अब म चुनाव आउँछ, यो चुनावमा लड्छु भन्ने छ कि? म पार्टीले के जे जिम्मा दिन्छ, मेरो व्यक्तिगत इच्छा छैन। मलाई जे जिम्मा दिँदा पनि, मलाई भारत प्रवासमा पठायो, मजदुर क्षेत्रमा काम गर्न मन, म त्यो गएँ। हिजो भूमिगत कालमा धेरै जिल्लामा कष्टपूर्ण ढङ्गले सङ्गठक भएर काम गर भन्यो, म त्यो काम गरेर आएँ। भोलि पनि भरतपुरमा उपमेयर भन्न जा गरेँ, पछि 64मा चुनाव लड भन्यो, लडेँ। अस्ति 74मा भरतपुरमा चुनाव लड भन्यो, लडेँ। यो आयोगमा आएर काम गर भन्यो, काम गरेँ। अब भोलि पनि मैले, म राजनीतिक प्राणी हुँ, अब मलाई यो राजनीतिमा सधैँ यस्तो रहेछ, ठक्कर खाइँदो रहेछ, यो कति गर्नु भन्ने खालको निराशा लिएर म चुप लाएर चाहिँ बस्दिनँ। म पार्टीले, संस्थाले, जनताले जे जिम्मा दिन्छन् त्यो जिम्मालाई आफ्नो क्षमताले, ल्यागतले भ्याएसम्म पुरा गर्ने कोसिस गर्छु। व्यक्तिगत रूपमा अन्य राजनीतिक दलका नेताहरूको यहाँसँग सहानुभूति होला, हजुर, काम गर्न खोज्नुभएको थियो भन्ने पनि होला। हजुर, उहाँहरूले यहाँको कामको मूल्याङ्कन पनि गरिराख्नु भएकै थियो होला। ती व्यक्तिहरू, ती जनताहरू र त्यहाँनिर रहेका व्यक्तिहरू र एउटा यो कोपभाजनमा पर्नु परेको पीडा, ती नागरिकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? ती हेर्नुहोस्, जिन्दगी यो अहिलेबाट मात्र रहेनछ। हामीले पुराण पढ्छौँ नि, भगवान् राम भन्छौँ नि, मर्यादा पुरुष रामचन्द्र भन्छौँ नि, थिएनन् आफ्नो ठाउँमा, तर हामीले पढेको कुरा त त्यो हो नि महाभारत, रामायणमा। उनलाई पितृभक्ति भएकै कारणले 14 वर्ष वनवास जानु पर्यो। तपाईँले भन्नु खोज्नुभएको म निष्ठामा रहेको कारणले गर्दाखेरि समस्यामा परेँ भन्ने हो? होइन, हरेक मान्छे काममा जो अगाडि बढ्छ उसले चुनौतीहरूको सामना गर्नुपर्छ, आउँछ सामना। वही कसैलाई पर्दैन होला, त्यो एउटा छुट्टै कुरा हो। तर म के चाहन्छु भने यो नर्कट शान्तिपूर्ण सजिलो ठाउँमा काम गर्न, शान्ति पनि हावा नचलेको बेला त नर्कट पनि खडा हुन्छ।
तर जब आँधी हुरी बतास चल्छ त्यतिखेर चाहिँ त्यो पहरोमा उम्रिएको 60 साल मात्रै खडा हुन सक्छ, अरू सबै लत्राट लौत्रुक हुन्छ। भोलिको दिनमा 60 साल चाहिँ उभिन्छु भन्ने तर्क हो। म राजनीतिमा निष्ठापूर्वक गलतको विरुद्ध, बेठिकको विरुद्ध निरन्तर लागिरहन्छ। प्रचण्डकै चुनाव क्षेत्रबाट चुनाव लडेर आउनुहुन्छ? पार्टीले त्यहाँ दियो भने लड्छु। सम्भावना नि छ अगाडि होइन, म केही भन्न, पार्टीको कुरा हो, पार्टीको कुरा हो। जितेर आउने सम्भावना भनेको मैले जनताले मलाई पनि देखाएको छ, प्रचण्डजीलाई पनि देखाएको छ। आमने सामने भिड्न तयार हुनुहुन्छ? मलाई त्यो चुनौती, मलाई सजिलोसँग भन्दा चुनौतीसँगै खेल्न मन लाग्छ नि। मैले अघिल्लो चुनावमा भनेको थिएँ मेरो यो लडाइँ रेणुजीसँग होइन, यो लडाइँ शेरबहादुरजी र प्रचण्डसँग हो भनेको थिएँ। सत्य पनि त्यही थियो र अब पनि मलाई मेरो लडाइँमा मलाई उहाँ हुँदा त मलाई आनन्द आउँछ। प्रचण्डजीसँगै लड्न पाउँदा चाहिँ मलाई चाहिँ गौरवानुभूति हुन्छ। यो आयोग खारेजीपछि पार्टी अध्यक्षलाई भेट्नुभयो यहाँले? भेटेँ। के भन्नुभयो उहाँले त्यति बेला? उहाँले के भन्नुभयो भने अब यो वर्गप्रति खास गरी सुकुम्बासीहरूप्रति अन्याय भयो होइन, त्यो अन्यायको शिकार, त्यो वर्गलाई अन्याय गर्दा तपाईँ पनि पर्नुभयो भन्नुभयो। म अन्याय परेँ भन्नुभन्दा पहिला उहाँले त्यो वर्ग अन्यायमा पर्यो, ऊ लाभान्वित थियो, हुने थियो। अब उनीहरूको काम गर्दा तपाईँ पनि पर्नुभयो, उनीहरूलाई फाल्नु पर्ने थियो, उनीहरूको हित विपरीत काम गर्नु सत्तासीन पार्टीहरूले गर्नु थियो, त्यसले गर्दा तपाईँ पनि पर्नुभयो भन्नुभयो। अबको चुनावमा तपाईँलाई उठाउँछौँ निर्धक्क साथ त्यहाँ? मैले यो कुरा गरेँ, यो चुनावको कुरै भएन, अरू कुरै भएन, चुनावको भविष्यको कुरा भएन, अहिलेको तत्कालीन स्थितिका कुरा भए। हजुर, उहाँसँग पछि पनि भेट हुन्छ। चुनाव अब होला, 1.5 वर्षपछि चुनाव होला, अब फागुनतिर स्थानीय चुनाव होला। नेताहरूले आवश्यकता ठानेमा, मलाई आवश्यक ठान्नु भएमा, मेरो व्यक्तिगत रूपमा अहिलेको चुनाव खर्चिलो छ होइन। अब विविध खालका खर्च पर्चका व्यवस्था छ। हजुर, मेरो आर्थिक हैसियत त्यो मात्र खालको मान्छेको होइन म होइन। अब त्यसैले होइन, म त्यो हिसाबले मात्र पछाडि पर्न चाहन्छु अलि, नत्र भने चुनौतीहरूसँग सामना गर्न मलाई केही लाग्दैन। सामना गर्नलाई म तयार छु, तर आर्थिक लगायतका कारणले गर्दाखेरि उनीहरूले खेल्ने सम्भावना पनि छ। जनताले निष्पक्षतापूर्वक न्याय गरे भने होइन, म त सहज ढङ्गले आउँछु। हस्, थ्याङ्क यू सो मच यहाँलाई। हस्, धन्यवाद।